मैले खासै अब कतै गएर सिकेको ओरेको त केही पनि होइन। अब सानैदेखिको अब मेलापात जाँदाखेरि घाँस दाउरा जाँदाखेरि अब यसो अलिअलि गाइन्थ्यो, त्यति मात्रै नै हो। अब खासै त्यति राम्रो त गाउन त आउँदैन, हल्का फुल्का जे जसो गाइन्छ। आई नौ तिमी भन्ज्याङमा पर्खिँदा एक्लै भई साँझ घर फर्किँदा तिमीले दिएको चिनो हरायो, तिमीले दिएको चिनो हरायो, सम्झी सम्झी रुनी गरायो। मलाई एकदमै गीत गाउनलाई धेरै रहर छ होइन, धेरै मनपर्छ। हजुरहरूलाई धेरै मनपर्छ भने, मन पर्यो भने गीत सुनेर माया गरिदिनु होला होइन। त्यसपछि मलाई जे होस् सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, र मलाई गीत गाउने हौसला चाहिँ जे होस् बढाइदिनु होला भन्न चाहन्छु। मलाई गीत गाउनलाई धेरै रहर छ होइन। बगेपछि फर्काने खोला हुँदैन, हाँसी खुसी रमाउ है बाँचुन्जेल जाम्बरी मान्छेको चोला हुँदैन, अब साथी बन्दैछ गङ्गा जल भागे लेख्ने भावीले गर्दा छल, बगेपछि फर्काने खोला हुँदैन। अवसर नमिलेरै भन्नुपर्छ। अब त्यही त हो नि, अब हामी गाउँको मान्छे होइन, अब त्यति अब सहर बजार अब काठमाडौँतिर गएर पनि बसिएन, अब गाउँमा यस्तै छ, अब सिक्न कहाँ जाने के गर्ने होइन। त्यही भएर पनि अब गाउँतिरै अहिलेसम्म चाहिँ सिकेको गरेको केही पनि छैन। सर्वप्रथम हजुरलाई स्वागत छ। हजुर नमस्ते, धन्यवाद। मेरो नाम मनिता रसाइली, कनपाट बिसारे। सन्चै हुनुहुन्छ? एकदम सन्चै, आरामै भन्नाले। अब रुगाखोकी ज्वरोले सताइरहेको छ, अरू त सबै ठिकै छ, राम्रै छ। मैले अघि क्यामेरा भाइर पनि तपाईँको गीत सुनेँ होइन, मलाई राम्रो लाग्यो। सुरुमै एउटा गीत गाउनुहोस् अनि त्यसपछि अरू कुरा गरौँ। हुन्छ, म एउटा रामजी खाँडको एउटा गीत गाइदिन्छु, मलाई असाध्यै मनपर्छ। आई नौ तिमी भन्ज्याङमा पर्खिँदा एक्लै भई साँझ घर फर्किँदा तिमीले दिएको चिनो हरायो, तिमीले दिएको चिनो हरायो, सम्झी सम्झी रुनी गरायो, तिमी मेरो नहुँदा साथमा रुँदा रुँदै अँधेरी रातमा तिमीले दिएको चिनो हरायो, तिमीले दिएको चिनो हरायो, सम्झी सम्झी रुनी गरायो। यति नै। पक्कै पनि एकदमै राम्रो गीत गाउनुभयो। यो बेसारेमा चाहिँ के गर्नुहुन्छ? म खासै केही पनि गर्दिनँ, बसी बसाइ नै हो होइन। म मेरो घर रामेछाप, माइती आएर चाहिँ अहिले माइतीमा त्यति नै, त्यतिकै बसी बसाइ नै। बुढा चाहिँ कता? गाउँतिरै हुनुहुन्छ, रामेछाप घरतिरै हुनुहुन्छ। म चाहिँ अस्ति नै यहाँ आएको थिएँ, अब लकडाउनले गरेर जान पाइनँ। गीत चाहिँ अब गाउँघरमा मेलापात गर्दा गाउनुभयो होला होइन, कसरी सिक्नुभयो गीत गाउन? मैले खासै अब कतै गएर सिकेको ओरेको त केही पनि होइन। अब सानैदेखिको अब मेलापात जाँदाखेरि घाँस दाउरा जाँदाखेरि अब यसो अलिअलि गाइन्थ्यो, त्यति मात्रै नै हो। अब खासै त्यति राम्रो त गाउन त आउँदैन, हल्का फुल्का जे जसो गाइन्छ। कस्तो कस्तो गीत चाहिँ तपाईँलाई गाउन मनपर्छ? मलाई चाहिँ रमाइलो टाइपको भन्दाखेरि पनि अलिकति भनौँ न एकदमै सेन्टी भनौँ न एउटा धोका खाएको नै मनपर्छ। आफूले त्यस्तो नभए पनि जे होस् मलाई चाहिँ त्यस्तो खालको गीत साह्रै मनपर्छ होइन। त्यही भएर पनि स्पेसल्ली भन्नुपर्दा अब यस्तै अब भनौँ न अहिले अब गाएँ अब जाले रुमाल, अनि त्यसपछि
अरूहरू पनि यस्तै यस्तै टाइपको नै गीत मनपर्छ। विष्णु माझीको गीत चाहिँ कतिको सुन्छु? प्राय विष्णु माझीको गीत प्राय धेरै नै सुन्छु, मलाई धेरै नै मनपर्छ होइन। तर उहाँले जसरी गाउन त आउँदैन, उहाँको जस्तो स्वर त छैन, जे होस् अलिअलि गाउँछु। विष्णु माझीको म मर्ने मिति गाउँछु एउटा होइन, स्वर त त्यति खासै राम्रो त छैन, तैपनि जे होस् मलाई मन परेको कारणले चाहिँ म एउटा मर्ने मिति एउटा गीत गाउँछु है त। बगे पछि फर्काने खोला हुँदैन, हाँसी खुसी रमाऊ है बाँचौँ जाम्बरी मान्छेको चोला हुँदैन। अब साथी बन्दैछ गङ्गा जल भागे लेख्ने भावीले गर्दा छल बगे पछि फर्काने खोला हुँदैन, हाँसी खुसी रमाऊ है बाँचौँ जेला जम्बरी मान्छेको चोला हुँदैन, हाँसी खुसी रमाऊ है बाँचौँ जेला जम्बरी मान्छेको चोला हुँदैन। पक्कै पनि एकदमै राम्रो गीत गाउनुभयो। तपाईँलाई चाहिँ मैले गीत गाउन सक्छु भनेर चाहिँ कहिलेदेखि लाग्यो र कहिलेबाट चाहिँ तपाईँ गीत गाउन लाग्नु? गीत गाउन त म सानैदेखिकै स्कुलमा पढ्दादेखिकै अब सरहरूले चाहिँ यसो कहिलेकाहीँ शुक्रबार शुक्रबार प्रोग्रामहरू हुँदाखेरि चाहिँ हामीलाई नै गीत गाउन लगाउनुहुन्थ्यो, अरूलाई नाच्न लगाउनुहुन्थ्यो। त्यो गीत गाउन म सक्छु भनेको त मलाई थाहा हुँदादेखिकै बसैदेखिकै गीत गाइन्थ्यो, अहिलेसम्म पनि गाइ नै राखिएको छ होइन। जे होस् अब चाहिँ योभन्दा राम्रो राम्रोसँग चाहिँ गीत गाउन सकिन्छ कि भन्ने सोच चाहिँ अब जाँदैछ होइन। राम्रो गरेर गाउन सके केही गर्न सके हुन्थ्यो होला जस्तो लाग्छ। अब राम्रो अब स्वरले साथ दिँदैन कि भन्ने पनि डर पनि छ, त्यही नै हो। पक्कै पनि स्कुल हुँदा गीत गाउनुभयो होइन, त्यही स्कुलकै सेरोफेरोले गर्दा गीत गाउँदै गाउँदै आज यहाँसम्म आउनुभएको छ। तपाईँले म्युजिक त सिक्नु भएको छैन होइन, त्यही पनि नसिके पनि यति राम्रो गाउनुहुन्छ, तर सिक्ने अवसर नमिलेर हो म्युजिक नसिके? अवसर नमिलेरै भन्नुपर्छ। अब त्यही त हो नि, अब हामी गाउँको मान्छे होइन, अब त्यति अब सहर बजार अब काठमाडौँतिर गएर पनि बसिएन, अब गाउँमा यस्तै छ, अब सिक्न कहाँ जाने के गर्ने होइन, त्यही भएर पनि अब गाउँतिरै अहिलेसम्म चाहिँ सिकेको गरेको केही पनि छैन। सानोमा छँदा स्कुलमा गीत गाएर पुरस्कार जितेको कुनै कार्यक्रममा गएर गीत गाउँदा गाउँदै कसैले ओहो नानीले कस्तो राम्रो गीत गायो भनेर केही पुरस्कारहरू दिएको पलहरू छ? अब त्यस्तो पुरस्कारै चाहिँ त्यस्तो लिएन। कति गीत गाउँदाखेरि चाहिँ कति साथीहरूले अनि सरहरूले पनि भन्नुहुन्थ्यो कि नानी तिमीले राम्रो गाउँछौ है, केही गर केही गर्नुपर्छ है भनेर चाहिँ भन्नुहुन्थ्यो। अब त्यस्तो ठाउँ चाहिँ अहिलेसम्म पाएको छैन र काहीँ पनि अब त्यस्तो गाउने ओर्ने मौका चाहिँ मिलेको छैन अहिलेसम्म। तपाईँले दोहोरी गीत पनि गाउँछु भन्नुभयो होइन? हजुर, गाइन्छ। अब यसो कतै कतै यसो भनौँ न केही अब बिहेतिर हुँदाखेरि पूजाहरू हुँदाखेरि चाहिँ जे होस् अब केटा साथीहरूसँग कोही साथीहरूसँग चाहिँ दोहोरीहरू चाहिँ गाइन्थ्यो हामी दिदी बहिनीहरू मिलेर। त्यस्तो चाहिँ त्यस्तो गाउने मध्येमा चाहिँ गाउँहरू मध्येमा हामीहरू नै होला सायद होइन, त्यस्तो चाहिँ गाइन्छ। अन्त चाहिँ त्यति गाए कुनै क्षण छ घरबाट नाचो हेर्न? अब गाउँघरमा त बिहे पूजा भइराख्छ होइन, त्यति बेला चाहिँ घरमा घरबाट जान नदिएकाले आफू भागी भागी गएर गीत गाएको पल कुनै छ? त्यो छ, एकदमै छ। गाउँमा जात्रा लाग्थ्यो होइन, जात्रा लाग्दाखेरि अब एक्लै एक्लै गइएन, दिदीहरू हामी छ सातजना मिलेर बुवा मम्मीहरू सुतेको बेला भागेर गएर चाहिँ बिहान फर्केर आउँदाखेरि बुवा मम्मीहरूले गाली गरेर पिट्नु भएको पनि पल पनि छ होइन। अब त्यतिखेर चाहिँ अलिक सानसानै थियो, अब त्यति बुद्धि पनि थिएन है, त्यसरी नै हिँडिन्थ्यो, हिँडेको पनि हो। जे होस् गीतहरू गाउन ओर्न यसरी हिँड्न चाहिँ धेरै रहर लाग्थ्यो र बुवा मम्मीहरूले गाली गर्नुहुन्छ भनेर लुकी लुकी पनि हिँडिन्थ्यो। घर परिवारमा छोरीले गीत गाउँछ भन्ने थाहा थियो कि नै कसैलाई? थाहा
इच्छा थियो म नभएर दिदीहरूले पनि सबैले गाउनुहुन्थ्यो र मेरो दाई दिदीहरूले पनि कति भन्नुहुन्थ्यो तेरो त स्वर राम्रो छ है प्रायः म एफएमतिर गीत गाउँदाखेरि पनि एफएमतिर सुन्दाखेरि पनि दाई दिदीहरूले चाहिँ राम्रो छ तेरो स्वर है राम्रोसँग गाउनुपर्छ भनेर भन्नुहुन्थ्यो अब त्यतिमै सीमित थिएँ अब त्यति समयमै सीमित छु अहिलेसम्म चाहिँ पक्कै पनि फेरि अर्को गीत त सुन्छौँ हामी मुना मगरको एउटा गाइदिन्छु है त चिसो चिसो हावा सरर रुमाल फरर हावा सरर रुमाल फरर कस्तो रहेछ अभागी खपर जता जान्छु उही लाग्छ ठक्कर चिसो चिसो हावा सरर रुमाल फरर हावा सरर रुमाल फरर किनै राम्रो गीत गाउनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ जाँदा जाँदै एउटा मिठो गीत गाउनुहोस् अनि अन्त्य गरौँ मिठो भन्नाले म एउटा पुरानै एउटा लोकधोरी गीतै एउटा गाइदिन्छु आज माया मसँग तरक तरक छ किन होला सानोले पहिले गर्ने माया र अहिले गर्ने मायामा धेरै फरक छ बदलियो मायाको रङ्ग के कुराको कमी भयो मसँग आज माया मसँग तरक तरक छ किन होला सानोले पहिले गर्ने माया र अहिले गर्ने मायामा धेरै फरक छ किन होला सानोले पहिले गर्ने माया र अहिले गर्ने मायामा धेरै फरक छ यति नै जाँदा जाँदै के भन्न चाहनुहुन्छ म चाहिँ मलाई एकदमै गीत गाउनलाई धेरै रहर छ होइन धेरै मनपर्छ हजुरहरूलाई धेरै मनपर्छ भने मन पऱ्यो भने गीत सुनेर माया गरिदिनु होला होइन त्यसपछि मलाई जे होस् सेयर गरिदिनु होला लाइक गरिदिनु होला र मलाई गीत गाउने हौसला चाहिँ जे होस् बढाइदिनु होला भन्न चाहन्छु मलाई गीत गाउनलाई धेरै रहर छ होइन त्यही नै भन्न चाहन्छु धन्यवाद हस् थ्याङ्क यू